श्रीमद् भगवत गीता अथ द्वितीय अध्याय। सञ्जय उवाच। सञ्जय भन्नुहुन्छ, तम तथा कृपयाविष्टम् अश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्य मुवाच मधुसूदनः। यसरी कृपाले भरिएका अश्रुपूर्ण व्याकुल नेत्र लिने शोकाकुल अर्जुनप्रति मधुसूदन भगवान श्रीकृष्ण भन्न लाग्नुभयो। श्री भगवान उवाच। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्यं जुष्टमस्वर्य मकीर्तिर्करमर्जुन। हे अर्जुन, तिमीलाई यस्तो विषम बेलामा यो अज्ञान कताबाट आइलाग्यो? न यो श्रेष्ठ व्यक्तिले गरे, न यो स्वर्ग र कृति नै प्रदान गर्न सक्छ। हे अर्जुन, नपुंसक नहौ, यो तिमीलाई सुहाउँदैन। हे परन्त, हृदयको तुच्छ दुर्बलतालाई त्यागेर उठ। अर्जुन उवाच। अर्जुन भन्नुहुन्छ, कथं भीष्ममहं सङ्ख्ये दोढं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। हे मधुसूदन, म रणभूमिमा भीष्म पितामह तथा द्रोणाचार्यसँग बाणद्वारा कसरी युद्ध गरौँ? हे हरिसूदन, यी दुवै मेरा पूजनीय हुनुहुन्छ। महानुभाव गुरुहरूलाई नमारेर यो लोकमा मागेको अन्न भोग गर्नु म धेरै कल्याणकारी सम्झन्छु। किनभने गुरुजन मारेर यहाँ रगतले मुछिएको अर्थ कामरूप भोग नै त म भोग्नेछु। अनि यो पनि थाहा छैन कि हामीले के गर्नु श्रेष्ठ हो, र यो पनि थाहा छैन कि हामीले यो युद्धमा जित्छौँ कि उनीहरूले जित्दछन्। जसलाई मारेर हामी बाँच्न चाहन्छौँ तिनै धृतराष्ट्र पुत्र हाम्रो सामने खडा भएका छन्। कायरता रूपी दोषले स्वभाव बिग्रेको धर्ममा मोहचित्त हुने म हजुरसँग सोध्दैछु कि जुन निश्चित कल्याणकारी साधन छ, मलाई आज्ञा होस्, मैले के गर्नुपर्छ, के गर्नु श्रेष्ठ हो? म हजुरको शिष्य शरणमा परेको छु, शिक्षा दिनुहोस्। किनभने यो पृथ्वीको निष्कण्टक रिद्धि सिद्धि राज्ययुक्त र देवताकै अधिपतित्व पाए पनि म त्यो कुरा देख्दिनँ कि जो कि मेरो इन्द्रिय सोच्ने शोकलाई दूर गरोस्। सञ्जय उवाच। सञ्जय भन्नुहुन्छ, एवमुक्त्वा ऋषिकेशं गुडाकेश परन्तप न युत्स इति गोविन्द मुक्त्वा तूष्णे बभुवः। हे परन्तप, अर्जुन इस प्रकार श्रीकृष्ण प्रति बोल्दै पुनः गोविन्द म युद्ध गर्दिन भनेर ठुलो स्वरले भन्नुभयो र चुप लाग्नुभयो। हे धृतराष्ट्र, ऋषिकेशले दुई सेनाको बीच शोकाकुल अर्जुनलाई हाँस्दै यसो भन्नुभयो। श्री भगवान उवाच। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अशोच्या नन्वशोचस्त्वं प्रज्ञावादां सभाससे गतासु न गतासुंस नानुशोचन्ति पण्डिता। तिमी शोक गर्नु नपर्नेलाई शोक गर्दछौ, पण्डित झै आफै बोल्दछौ। किन्तु पण्डित त त्यो हो जो मरेका र बाँचेकाको पनि शोक गर्दैनन्। न त यो ठिक हो कि म कहिल्यै पनि थिएन, तिमी थिएनौ, या त यी राजा थिएनन्, न त यो नै ठिक हो कि यसपछि हामी सबै हुने छैनौँ। जस्तो जीवात्माको यो देहमा कुमार युवा वृद्धता हुन्छ, त्यस्तै अरू देह प्राप्ति पनि हुन्छ। यस विषयमा धेरहरू मोहित हुँदैनन्। हे कुन्ती पुत्र, सर्दी गर्मी सुख दुःख दिने इन्द्रिय र विषयको संयुक्त क्षणभङ्गुर क्षणिक र अनित्य छ। हे भारत, त्यो तिमी सहन गर। किनभने दुःख सुख समान सम्झने स्थिर पुरुषलाई यी इन्द्रियको विषयहरू व्यथित गराउन सक्दैनन्, किनभने त्यो अमृत तत्त्वको भागी भइसक्यो। असतको अस्तित्व एवं सतको अभाव हुँदै हुँदैन यो दुईको तत्त्व ज्ञानीहरू देख्दछन्। अविनाशी तत्त्वि येन सर्वमिदं ततम्। अविनाशी त्यसलाई जान जसद्वारा प्राणी पदार्थ व्याप्त छ। अविनाशीको नाश गर्न कोही होस् समर्थ छैन। ननासिने नित्य स्वरूप अप्रमेय जीविका यी सब शरीरहरू नाशवान छन्। यस निम्ति अर्जुन तिमी युद्ध गर। य एनं वेत्ति हन्तारं यस्यैनं मन्यते हतम् उभौ तौ न बिजानीतो नायं हन्ति न हन्यते। जो आत्मालाई मार्ने सम्झन्छ र जो मर्छ भन्ने सम्झन्छ, ती दुई जान्दैनन् कि आत्मा न मार्छ न त मर्छ नै। आत्मा कहिल्यै पनि न जन्मन्छ न मर्छ, यो त अजन्मा नित्य
शाश्वत पुरातन हो। शरीर नाश हुँदा यो नाश हुँदैन। हे पार्थ, जो आत्मालाई अविनाशी, नित्य, अजन्मा, अव्यय जान्दछ, त्यो व्यक्ति कसरी कसलाई मराउँछ, कसरी कसलाई मार्छ? मानवले पुरानो वस्त्र त्यागेर नयाँ लगाए झैं जीवात्मा पुरानो देह त्यागेर दोस्रो नयाँ शरीर प्राप्त गर्छ। नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। आत्मालाई शास्त्रहरू काट्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले गिलो गराउन र वायुले सुकाउन सक्दैन। आत्मा अक्षेद्य छ, अदाह्य छ, अक्लिद्य छ एवं अशोध्य छ। यो निस्सन्देह नै नित्य, सर्वगत, अचल, स्थिर एवं सनातन छ। आत्मा इन्द्रियहरूको अविषय, मनको अविषय, विकाररहित भनेर वर्णन गरिएको छ। यस निम्ति शोक गर्नु कुनै हालतमा पनि तिमी योग्य छैनौ। हे महाबाहु, यदि तिमी यसलाई सधैँ जन्मने या सदा मर्ने भन्छौ भने पनि हे महाबाहु, यसरी शोक गर्न तिमी योग्य छैनौ। जातस्य हि ध्रुवोर्मृत्यु ध्रुवं जन्म मृतस्य च तस्माद् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। जन्मनेको मृत्यु र मर्नेको जन्म निश्चित सिद्ध छ, त उपाय नभएका विषयमा शोक गर्नु गलत हो। हे भारत, प्राणीहरू नजन्मदै र मरेपछि पनि बिना शरीरवाला छन्। बीचमा मात्र देखिएकाको निम्ति के को चिन्ता? कोही आत्मालाई आश्चर्यवत देख्छन्, त्यस्तै कोही आश्चर्यवत बोल्दछन् र अर्का थरी आश्चर्यवत सुन्दछन्, अनि कोही चाहिँ सुनेर पनि जान्न सक्दैनन्। हे अर्जुन, आत्मा सबको देहमा नित्य अवध्य छ। यस निम्ति सम्पूर्ण प्राणीका निम्ति शोक गर्नु व्यर्थै ठान। आफ्नो धर्मतिर नजर दिएर पनि तिमीले डराउने काम छैन, किनभने धर्मयुद्धदेखि बढी क्षत्रियका निम्ति श्रेष्ठकर अरू के हुन सक्छ? स्वयं खुलेको त्यसै प्राप्त स्वर्गद्वार रूप युद्ध त भाग्यवान क्षत्रियहरू नै प्राप्त गर्दछन्। यदि तिमी यो धर्म सङ्ग्राम गर्दैनौ भने स्वधर्म साथै कृति गुमाएर पाप प्राप्त गर्नेछौ। प्राणीहरू तिम्रो धेरै दिनसम्म अपकीर्ति गाउनेछन्, जो माननीय व्यक्तिको लागि मरण भन्दा पनि अधिक दुःखदायी छ। जुन सभामा तिमी माननीय थियौ, जब लघुता अर्थात् तुच्छता प्राप्त गर्नेछौ, महारथीहरू तिमीलाई भयले भाग्यो यस्तो मान्नेछन्। तिम्रा बैरी तिम्रो सामर्थ्यको निन्दा गर्दै अनेक दुर्वचन बोल्नेछन्। यसदेखि दुःख के होला? हतो वा प्राप्स्यसे स्वर्गम जित्वा वा भोक्ष्यसे महीम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। या त मरेर स्वर्ग पाउँछौ या जितेर पृथ्वी भोग्नेछौ। त्यसकारण निश्चयतापूर्वक युद्ध गर्न खडा हौ। सुख दुःख, लाभ हानि, जित हारलाई सम मानेर, एउटै मानेर युद्धलाई तयार हौ। यसो गर्यौ भने पापको भागी हुने छैनौ। हे पार्थ, यो बुद्धि तिमीलाई ज्ञान योगको विषयमा भनिएको हो। यसैलाई अब निष्काम कर्मयोगको विषयमा सुन। जुन बुद्धिले युक्त भयो भने कर्मबन्धनलाई भलीभाँति विनाश गर्नेछौ। निष्काम कर्मयोगका आरम्भ अर्थात् बीजको नाश छैन, न उल्टा फल नै प्राप्त हुन्छ। निष्काम कर्म कुनै पनि कामना नगरिएको, विश्व कल्याणार्थ गरिएको, कल्याण मात्रै सम्झिएको, थोरै सानै नै किन नहोस् मानवलाई जन्म मृत्यु रूप महान भयबाट उद्धार गर्नेछ। हे अर्जुन, उपरोक्त निश्चय बुद्धि एक मात्र छ। अज्ञान अर्थात् सकामीका बुद्धिहरू अनेक भेद गराउने अनन्त छन्। यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चिता वेदवादरतः पार्थ नान्यदस्तीति वादिनः। हे अर्जुन, स्वर्गदेखि पर केही छैन भन्ने भेदभावमा निरत सकामी मूर्खहरू जन्मरूप कर्मफल दिने भोग ऐश्वर्य प्राप्तिका निम्ति अनेक क्रिया विस्तार गर्ने यस्तो देखौ वा शोभायुक्त बाणी बोल्दछन्। त्यो वेद बाणीद्वारा चित्त हरिएका भोग ऐश्वर्यमा आसक्ति हुने मूर्खलाई अन्तःकरणमा निश्चयात्मक बुद्धि कसरी प्राप्त हुन्छ? समस्त वेद 3 गुणको कार्यरूप संसारलाई जनाउने हुन्। यस निम्ति तिमी असंसारी अर्थात् निर्गुण, द्वन्द्वरहित नित्य वस्तुमा स्थिर भएर योगक्षेम पनि नचाहने आत्मपरायण हौ।
सब तर्फबाट परिपूर्ण जलाशय पाएपछि सानो जलाशयको जति प्रयोजन रहन्छ, सर्वात्मना ब्रह्मानन्द पाउने ब्राह्मणलाई समस्त वेदसँग त्यति नै प्रयोजन रहन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुभुर मा दे सङ्गोस्त्वकर्मणि। तिम्रो कर्म गर्ने मात्र अधिकार छ, फलमा कहिल्यै पनि तिम्रो अधिकार छैन। कर्म फलको वासना राख्ने तिमी नबन। कर्म नगर्नुलाई पनि तिमी प्रिय नठान, त्यसमा प्रीति पनि नगर। कर्म नगर्नुमा प्रीति पनि तिमी नगर। हे धनञ्जय, आसक्ति त्यागेर सिद्धि असिद्धिमा सम भई स्थिर भई योगमा स्थित हुँदै कर्म गर। समत्व भावलाई नै योग भनिन्छ। बुद्धि योग भन्दा सकाम कर्म अत्यन्त तुच्छ छ। अतः समबुद्धिकै आश्रय ल्याऊ, किनभने फलको वासना राख्नेहरू अत्यन्त दीन हुन्, दुखी हुन्, तल्लो श्रेणीका हुन्। बुद्धि युक्तो जहातिह उभे सुकृत्य दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम्। समत्व बुद्धि हुने व्यक्ति पाप पुण्य दुवैलाई त्यही त्यागिदिन्छन्। यस निम्ति त्यही समत्व बुद्धि प्राप्तिलाई चेष्टा गर। यो योग नै समस्त कर्ममा चतुरता अर्थात् बन्धनबाट छुट्ने उपाय हो। समत्व बुद्धि योग युक्त ज्ञानीहरू कर्मबाट प्राप्त हुने फल त्यागेर जन्मको बन्धनबाट छुटेका हुँदा निर्दोष अमृतत्व परमपद प्राप्त गर्छन्। जब तिम्रो बुद्धि मोहरूप यो खाडीलाई बिल्कुल तर्ला, तब तिमीलाई सुन्न योग्य र सुनेको कुराबाट वैराग्य उदाउन थाल्नेछ। श्रुतिभि प्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधा वचला बुद्धिस् तथा योगमवाप्स्यसि। जब तिम्रो अनेक सिद्धान्तलाई सुनेर विचलित भएको बुद्धि त्यसबाट वाक्क भई परमात्माको स्वरूपमा अचल होला, तब तिमी योग प्राप्त गर्न समर्थ हुनेछौ। अर्जुन उवाच। तब अर्जुन भन्नुहुन्छ, स्थित प्रज्ञस्य का भाषा समाधिस्तस्य केशव स्थितधि किं प्रभासेत किमासीत ब्रजेत किम्। हे केशव, समाधि स्थित स्थिर बुद्धि भएका ती जनको लक्षण के हुन्छ, त्यो लक्षण कस्तो हुन्छ, तिनीहरू कसरी बोल्दछन्, कसरी बस्दछन् र उनीहरू कसरी हिँड्दछन्, म त्यो जान्न चाहन्छु। श्री भगवान उवाच। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थित प्रज्ञस्तदुच्यते। हे अर्जुन, जुन बेला मनमा रहेका कामना त्याग्ला, त्यसै बेला त्यो आत्मामा नै सन्तोष भएको स्थिर बुद्धि कहिनेछ। दुःखमा मन उद्वेग नहुने, दुःखमा मन दुःखी नहुने, सुख अनुभवको पनि कुनै प्रभाव नभएको अर्थात् सुखमा नमात्तिने, भय राग क्रोध नष्ट भएको मुनि स्थिर बुद्धि कहिन्छ। जो कहीँ पनि स्नेह नराख्दै ती शुभ अथवा अशुभ कुरा पाएर पनि न प्रसन्न हुन्छ न त द्वेष नै गर्छ, त्यसको बुद्धि स्थिर भयो। कछुवाले आफ्नो अङ्ग जसरी समेट्छ, जब पुरुष इन्द्रियहरूलाई विषयहरूबाट त्यसै गरी समेट्ला, तब उसको बुद्धि स्थिर भयो। इन्द्रियद्वारा विषय ग्रहण नगर्नेको विषय त निवृत्त हुन्छ, परन्तु राग निवृत्ति हुँदैन। उक्त पुरुषको चाहिँ त राग पनि परमात्माको साक्षात अनुभव गरेर निवृत्त हुनेछ। प्रयत्न गर्ने बुद्धिमान पुरुषको पनि मनलाई यी प्रमथन स्वभाव भएका इन्द्रियहरू नराम्रा भन्दा नराम्रा विषयमा खिचिदिन पुग्छन्। ती सम्पूर्ण इन्द्रियलाई बसमा राखी चित्त रोकेर मेरो परायण भई बसोस्, किनभने जसका इन्द्रियहरू बसमा छन् उसकै बुद्धि स्थिर हुनेछ। ध्यायतो विषयान् पुंस सङ्गस्ते सुपजायते सङ्गात् सञ्जायते कामः कामत् क्रोधो विजायते। विषयको ध्यान गर्नेमा विषयको आसक्ति हुन्छ, आसक्तिले कामना र कामनाबाट क्रोध उत्पन्न हुन्छ, क्रोधबाट अविवेक उत्पन्न हुन्छ र त्यसबाट स्मरण शक्ति भ्रमित हुन्छ। स्मरण शक्ति भ्रमित भएपछि उक्त विस्मृतिबाट बुद्धिनाश हुन्छ। बुद्धिनाश भएपछि आफ्नो श्रेय साधनबाट आफ्नो कर्तव्यबाट च्युत हुन पुग्छ। किन्तु अन्तस्करण ठिक भएका पुरुषहरू राग द्वेषबाट रहित भई बस गरिएका इन्द्रियद्वारा विषयलाई भोग्दै पनि अन्तःकरणमा प्रसन्नता अर्थात् स्वच्छतालाई प्राप्त गरी छाड्दछन्।
अन्तःकरण प्रसन्न हुनासाथ जीवात्माको समस्त दुःख टाढा भइहाल्छ अनि त्यो प्रसाद प्राप्त गरेका पुरुषको बुद्धि शीघ्र नै शान्त भइहाल्नेछ। नास्ति बुद्धिरयुक्तस्य नचायुक्तस्य भावना नचाभावयत शान्ति र शान्तस्य कुतः सुखम। कुयोगीको बुद्धि हुँदैन, न त आस्तिक स्वभाव नै हुन्छ। अभावुकलाई शान्ति कसरी प्राप्त हुन्छ? जहाँ शान्ति छैन त्यहाँ उसलाई सुख कसरी मिल्छ? जलको नौकालाई बाबुले झैं विषयमा चर्ने इन्द्रियहरूको बीचमा रहने मन कुयोगी पुरुषको बुद्धिलाई हरण गरिदिन्छ। यसकारण हे महाबाहो, जसका इन्द्रियहरू सब प्रकार इन्द्रियका विषयबाट बस गराइएका छन् त्यसको बुद्धि स्थिर भयो। समस्त प्राणीको जो रात्रि छ त्यसमा संयमी योगी पुरुष जागा रहन्छ। जहाँ अर्थात् जुन क्षणभङ्कुर सांसारिक सुखमा समस्त प्राणी जागा छन्, तत्त्व जान्ने व्यक्ति अर्थात् मुनिका निम्ति त्यो रात्रि छ, त्यो अँध्यारो छ। जस्तो चारैतिरबाट परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रप्रति नाना नदीका जल उसलाई दखल नदिकन जसरी प्रवेश गर्दछन्, त्यस्तै स्थिर बुद्धि पुरुषको प्रति समस्त भोग विचार उत्पन्न नगराइकनै योग समाउँदछन्। उक्त व्यक्ति नै परम शान्तिको अनुभव गर्न सक्छ। तर भोग गर्न चाहनेहरूले उक्त स्वर्गीय अनुभव प्राप्त गर्न सक्दैनन्। जो समस्त कामना त्यागेर ममता रहित निरहङ्कारी भई स्पृहा रहित विचरण गर्दछ उसले नै शान्ति प्राप्त गर्दछ। एषा ब्रह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वास्यामन्तकालेपि ब्रह्म निर्वाणं रिक्षति। हे अर्जुन, यो ब्रह्म प्राप्ति हुने पुरुषको स्थिति हो। यो पाएपछि जीवलाई मोह हुँदैन। अन्तकालमा पनि यही निष्ठामा स्थित भएर ब्रह्म निर्वाण सुख प्राप्त गर्नेछ। श्रीमद् भगवत गीता इति सांख्ययोग नाम द्वितीयोऽध्याय। श्रीमद् भगवत गीताको द्वितीय अध्याय यही समाप्त हुन्छ।